बहादुर घटना नै भन्नुहोस् न। अहिलेको जुन परिस्थिति अनुसार अहिले समसामयिक घटना घटिरहेको छ, जुन रवि लामिछाने निर्दोष हो भने आम जनमानसको गुनासो छ, के छ तपाईँको चाहिँ धारणा? यो पक्कै पनि यस परिस्थिति हेर्दाखेरि रवि लामिछाने भनेको तमाम आम नेपाली जनताको एउटा प्राण जस्तो भएका हुन् र उनीमा उनीप्रति विगत लामो समयदेखिको मान्छेहरूको आँखामा उनी कसिङ्गार बनिराखेका थिए। त्यस्ता व्यक्तिहरूको लागि जो कि उनी कसिङ्गार बने, जो भ्रष्टाचार, अपराध, अन्य अत्याचार र यो नेपालभित्र रहेका कुकर्म गर्ने व्यक्तिहरूको लागि मात्रै उनी आँखाको कसिङ्गार भएका थिए र आम तमाम जनताको लागि पनि उनी एउटा न्यायको मूर्तिसम्म हामीले महसुस गरेका व्यक्ति हो। देशमा रहेका नेपाली या विदेशमा रहेका नेपाली, उनले जहिले पनि आवाजविहीनको आवाज बनेर उनले जहिले पनि बुलन्द आवाज निकालेर बसेका व्यक्तित्व हो र जुन व्यक्तित्वलाई आजको परिस्थितिमा एउटा प्रशासनिक घटनाको परिस्थितिलाई लिएर उनलाई एउटा चाहिँ नि उनी चाहिँ हतियार सम्मको चाहिँ अभियोग लगाइएको छ। मलाई लाग्छ यो परिस्थिति समय अनुकूल छैन र उनको लागि यो साँच्चीकै हामी तमाम नेपाली र हामी जस्ता आम सर्वसाधारणको निम्ति यो हाम्रो देशको लागि अभिशाप नै हो। उनी सच्चा बोल्ने र निर्दोष हुन् भन्ने कुरामा म लगभग प्रश्न छु, किनकि उनी एउटा कसै व्यक्तिले उनलाई चाहिँ नि मार्छु भन्नु र मारिहालेकोलाई कारवाही एउटै हुन्छ त, उनलाई त मारेको चाहिँ लगेर चाहिँ राति आएर उनलाई चाहिँ एउटा कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि आएर गिरफ्तार गर्नु भनेको यो देशमा कानुनको पालना भए जस्तो मलाई महसुस भइराखेको छैन। र पनि आज पनि म के भन्छु भने उनी चाहिँ निर्दोषै छन् र तपाईँ सर जुन निर्दोष भन्नुभएको छ, यहाँले रविको काम देखेर निर्दोष भन्नुभएको हो कि अथवा रविलाई साँच्चीकै निर्दोष होइन भने प्रमाण भेट्यो भन्नुभएको? मैले कसरी चाहिँ उनलाई निर्दोष हुन् भन्न सक्छु भने उनलाई जुन बेला घटनास्थलमा रहेको भिडियोको प्रकृति हेर्दा पनि हामी विश्वास गर्ने ठाउँ छैन। दोस्रो कुरा उनी चाहिँ उनी एउटा सञ्चार माध्यममा काम गरिराखेका व्यक्ति र जुन व्यक्ति त्यो जुन आत्महत्या गर्ने व्यक्ति जो हो पुरासेनी, उनी चाहिँ त्यो कार्य सिधा कुरा जनतासँगको कार्यक्रम न्युज टेलिफोन टेलिभिजन बाट 24 चाहिँ एक महिना अगावै अर्को सगरमाथा टेलिभिजनमा उनी काम गरे, माउन्टेन टेलिभिजनमा काम गरिराखेका थिए भने उनीसँग रिसिभी के पो थियो होला र यसका प्रष्ट विचार पनि छैनन् र त्यो जुन भिडियोको प्रकृति हेर्दाखेरि हामी जस्तो साधारण त्यसो भए तपाईँको विचारमा चाहिँ यो पत्रकार शालिग्राम बुढासैनलाई चाहिँ कसले हत्या गर्यो होला, किन गर्यो होला, ठ्याक्कै भनिदिनुहोस् न। यसलाई किन मलाई त्यस्तो लाग्छ भने उनीप्रति चाहिँ एउटा दुसाद एउटा चाहिँ नि जालझेलको परिस्थिति रचेर नेपाल सरकार अथवा त्यहाँभित्र रहेका यी अपराधीको सञ्जालहरूबाट उनी त एउटा जनताको आवाज बोल्ने व्यक्ति हो। यो देशमा जनताको आवाज, न्यायको आवाज बोल्ने मान्छे त कम नै छ। यो कुरा त हाम्रो देशमा त्यस्तो व्यक्तित्वहरूलाई मन पर्दैन, किनभने अन्याय गरी बस्ने व्यक्तित्व मन पराउँछन्, भ्रष्टाचार गर्ने व्यक्ति मन पराउँछन्, दुःखको कुरा यहाँ सुन्ने मान्छे कम छ, जसले गर्दा काहीँ न काहीँ उनीलाई चाहिँ जालसाजी गरेर फसाइएको हो कि भन्ने मेरो विचारमा त्यो लागेको छ। र हाम्रो नेपालीको आम जनमानस विश्वास जितिसकेको मान्छेलाई रवि लामिछाने किन यस्तो षड्यन्त्रपूर्वक यसो यो षड्यन्त्र गरियो होला त्यसै भन्नुहोस् न। यो पनि हो, 3 करोड नेपालीले एउटा विश्वास दिएर हो, उनीले कुनै उनले चाहिँ यस्ता यो देशमा राष्ट्रपति बनेर प्रधानमन्त्री बनेर यहाँको ठुलो व्यापारी बनेर होइन रवि लामिछाने, एउटा पत्रकार बनेर पनि जनताको सेवा गरेका थिए उनले। कसैको चाहिँ चेलीबेटी अर्काको देशमा विदेशमा बसेर चेलीबेटी बेचेको ठाउँबाट उनले उद्धार गरेका छन्, कुनै भ्रष्टाचार गरेको ठाउँमा गएर उनले त्यो कुरालाई उजागर गरिदिएको छन्, नेपाली जनताको सामान्य आँखाको अगाडि ल्याइदिएका छन्। यो हाम्रो देशमा रहेको प्रशासनले गर्ने काम, देशको सरकारले गर्ने काम, उनी व्यक्ति एउटा पत्रकारले गरेको हुँदाखेरि हामीले किन कुनै पार्टीको मान्छे होइन, उनी कुनै व्यावसायिक मान्छे होइन, उनी कुनै राजनीति गर्ने व्यक्ति त होइन, उनी नितन्त एकदमै निष्कलङ्क एउटा पत्रकार हुन्। तर पनि जनताले किन मन पराउनु भन्दा राम्रो काम गर्ने व्यक्ति भनेको मतलब उनले देश विकास गरे पनि होइन, फेरि उनी केवल पत्रकारिताको माध्यमबाट जनतालाई सुशिक्षित गरेर यो देशमा भएको अपराध विसङ्गतिहरूको उजागर गरिदिए, अनि त्यस्तो व्यक्तिलाई आम नेपालीको सहानुभूति पक्कै छ र यो कुरामा म ग्यारेन्टी नै गर्न सक्छु। किनभने होइन त त्यो म अलि बढी भयो होला, ग्यारेन्टी होइन, उनलाई कुनै जालसाजी नै छ भन्ने कुरामा म बढी विश्वास त छु र तमाम नेपाली आम नेपालीको मनमा पनि सायद त्यही कुरा होला। यदि त्यस्तो होइन भने
यदि त्यस्तो होइन भने पत्रकार रवि लामिछानेलाई लगायत त्यहाँ पक्राउ परेका जुन पत्रकारहरूलाई उनलाई सिधा होटेलको त्यो जुन होटेलबाट घटना घट्यो त्यो होटेलबाट चाहिने किन इन्भेस्टिगेट गर भएन सिधा उनलाई मात्रै राति एउटा चाहिने अपराधी नै ठानेर एउटा बोलेको भरमा त अपराधी हुँदैन नि कसैले मार्छु भन्नु अनि मारिहाल्नु त्यो फरक छ नि तर उनलाई त मारेकै जस्तो गरेर साँच्चीको अपराध भनेर अहिले लगेको छ तँ पनि न्यायमा अहिले न्यायालयमा हुनुहुन्छ त्यो कुराले हामीलाई ढुक्क छ न्यायले न्याय दिएला त्यसका सबुत प्रमाणहरू यथेष्ट रहलन् र त्यो यथेष्ट प्रमाणको बिचमा पनि सायद रवि लामिछाने उनको जुन एउटा निर्दोष होला निर्दोषै अब जब न्यायले फैसला नगर्ने हामी भन्न सक्दैनौँ कि अन्याय सबै रवि लामिछानेले केही गरेको छैन होला केही कुरा भएको होला त्यो त इन डिटेल त्यो चाहिँ इन्भेस्टिगेटले गर्ने कुरा हो हामी आफै त्यो इन्भेस्टिगेटर होइन तर हाम्रो आम जनताको आवाज के हो भने उनी निर्दोष नै हुन् भन्ने चाहिँ हामीलाई लाग्छ त्यसो भए अहिले जुन प्रहरी हिरासतमा रवि लामिछाने रहेको छ र छानबिन पनि भइरहेको छ तपाईँको विचारमा के छ अब त चार दिन मात्र छ म्याट पनि हिजो थप्यौँ चार दिनको यो अवधिमा रवि लामिछाने निर्दोष साबित भएर निस्किन्छ भन्ने यहाँको भनाइ हो एकदमै हो म किन भन्छु भने सत्य ढिलो हुन्छ तर सत्य सत्य नै हुन्छ सत्य कहिले पनि छिप्दैन असत्यको बिचमा जतिवटा असत्य भयो भने एउटा सत्य त्यो जहिले पनि विजय हुन्छ तर त्यसको लागि टाइम लाग्छ समय लाग्छ अब जुन अहिले चार दिन म्याद जुन बाँकी छ त्यो चार दिन म्यादभित्र चाहिँ पुलिस प्रशासन यो देशका आम जनताको आवाज र इन्भेस्टिगेटर जुन ढङ्गले भइरहेको छ त्यसमा सचेत रहोस् त्यसमा कसैले पनि दाएन बाएँ नगरोस् त्यसमा उच्च स्तरको प्राविधिकको सहित उच्च स्तरको प्राविधिकसहित उहाँको इन्भेस्टिगेट हुनुपर्छ त्यो जुन रुट लेभलबाट नै उहाँलाई चाहिँ नि जुन ढङ्गले चाहिँ नि इन्भेस्टिगेट गर्नुपर्ने हो त्यो त्यस्तो भइराखेको छैन कि भन्ने हामीलाई शङ्का छ यदि त्यो राम्रोसँग भयो भने उनी निर्दोष साबित हुन्छन् र अब आउने चार दिनभित्र नै उनका डक्टर रिपोर्ट त्यो डक्टर रिपोर्टहरू पनि हामीले सुन्नमा आएको छैन प्राप्त भएर पनि र त्यस्ता कुराहरूमा अब एकैचोटि निकाल्ने होला भनेर कुनै गहन छलफलको आधारमा चाहिँ उनी सायद रहेका हुन् कि भन्ने हामीलाई शङ्का छ जहाँसम्म कुनै कुनै आम जनमानसहरूले पुलिसको कार्यशैली ठिक हुँदैन उसले निष्पक्ष रूपले अध्ययन पनि गर्दैन र उनले रिसर्च पनि गर्दैन पनि भन्ने छ र राजनीतिक यहाँ जुका पनि हुन्छ पनि भनिरहेको छ नि तपाईँले चाहिँ पुलिसको कार्यशैलीप्रति कतिको विश्वास गर्नुहुन्छ हो हामीसँग त विकल्प छैन एउटा पुलिस प्रशासन हाम्रो लामो कालखण्डदेखि पुलिसले नै गर्ने हो त्योभन्दा आम जनताले त गर्ने होइन पक्कै त्यहाँ तर हामीले कुनै कुनै घटना यस्ता घटना छन् जहाँ पुलिसमाथि अविश्वास गर्नुपर्ने कुरा नि भएको छ यही पुलिस हो त्यही वर्दी लाउँछ ऊ सत्य बोल्दा बोल्दै असत्य पनि बोल्न पुगेको हामीले देखे हामीले सुनेका छौँ बुझेका छौँ भोगेका छौँ तर यो घटनामा पनि हामीले शङ्का गर्ने ठाउँ त पक्कै छ किनभने भिडियो रिलिज हुनु त्यसका इन्भेस्टिगेटर राम्रोसँग प्रपर ढङ्गले नजानु आम जनताको आँखामा एउटा पत्रकारिताको सिद्धान्तभित्र रहेर कानुन बमोजिम उसलाई पक्राउ अथवा बोलाएर सुझाव गर्न सकिन्छ नि पहिले त ऊ रवि लामिछानेले भनिराखेका छन् म यो इन्भेस्टिगेटमा चाहिँ म सहयोग गर्छु भनेर किन चाहिँ उनलाई छापा मारेको शैलीमा पक्रेर लगियो होइन यही आदि घटनाले गर्दा चाहिँ हामीसँग शङ्का छ तर अर्को विकल्प पनि होइन पुलिस नै हो यो देशमा तर आजको युग आजको परिस्थिति आजको प्रविधि सायद पुलिसमा मात्रै नरहला इन्टरनेसनल एक्सपोर्ट पनि आउनुपर्छ त्यसको लागि साँच्चीकै हामीलाई शङ्का लाग्यो छानबिन प्रपर भएन भने इन्टरनेसनल एक्सपोर्ट आएर पनि त्यस कुराको उजागर गर्नैपर्छ र सही इन्भेस्टिगेट हुनुपर्छ त्यो मेरो धारणा छ के आधारले चाहिँ तपाईँले चाहिँ पत्रकार बुढा सैन्य चाहिँ हत्या आत्महत्या गरेको नभएर गराएको भन्ने चाहिँ के आधार छ तपाईँको मलाई त यिनै कुराहरू उनलाई लिएको भिडियोको प्राकृतिक हेर्दा र उनले बोलेका कुनै शैलीहरू जुन अब त्यो आत्महत्या गर्ने जुन व्यक्तिले बोलेका कुराहरू हेर्दा त्यो एक्कासी उनी चाहिँ नि हत्या गर्न आफ्नो सेल्फ आफै चाहिँ हत्या गर्ने आत्महत्या गर्ने परिस्थितिको देखिँदैन त्यहाँ किनभने उनमा कुनै न कुनै भिजुअलमा काहीँ न काहीँ स्याडोहरू आइराखेको हुन्छ त्यहाँ कुनै न कुनै चाहिने मान्छेहरूको मुभमेन्ट भयो कि भन्ने छ त्यसको अब दुई हात जोडेर चाहिँ नमस्ते गर्दा त्यो मोबाइल त्यो जसले रेकर्ड गरेको छ उसको हातमा कहाँबाट आयो त्यसरी यी तमाम कुराहरू त छँदैछन् शङ्का गर्ने कुराहरू त्यही पनि त्यो व्यक्ति छिनेक रूपमा नै ऊ आत्महत्या गर्दैछ भने त्यो शैलीमा बोल्न सक्दैन कुनै पनि ह्युमनले गर्न सक्दैन त्यसो जुन भिडियोलाई आधार मानेर रवि लामिछाने पक्राउ गरियो तर त्यो भिडियो नै आधिकारिक छैन भनेको भनाइ हो मेरो विचारमा पक्कै पनि त्यो आधिकारिक होइन
त्यो होला केही हदसम्म उनलाई भन्न लगाइएको जस्तो मलाई लाग्छ। तर यो कुरालाई मैले किन मैले भन्न सक्दिनँ भन्दाखेरि म चाहिँ एउटा इन्भेस्टिगेटर होइन, हामी प्राविधिक रूपमा हामी तमाम नेपाली चाहिँ होइन, तर तमाम नेपालीको सङ्ख्या चाहिँ त्यो छ कि त्यो ढङ्गले त्यहाँ चाहिँ नि प्रपर ढङ्गले त्यो चाहिँ साँच्चीकै ढङ्गले चाहिँ त्यहाँ छानबिन भएको छ जस्तो मलाई लाग्दैन। तर त्यो हुनु चाहिँ पर्छ, यदि भएन भने नेपाली जनता 3 करोड नेपाली जनता पुलिस प्रशासनले छाड्दैन, यहाँको राज्य संयन्त्रले छाड्दैन, किनभने रवि लामिछाने देशका एक मात्रै उज्यालो बत्ती हो, सारा नेपालीलाई देखाएको छ उसले। सारा नेपाली अँधेरामा बसेको नेपालीलाई तिमी यहाँ उठ, तिम्रो बोली म बोलिदिन्छु, तिम्रो आँखा म हेरिदिन्छु भन्ने व्यक्ति के नराम्रो हो? कुनै राज्य कुनै पनि पार्टीको मान्छे होइन त्यो, तर व्यक्ति उनी यस्ता व्यक्तित्व थिए कि जसले नेपाली जनताको दुःखमा उनले मलम लाउने काम गरेको छ, र सबै नेपाली 3 करोड नेपालीले उनलाई रवि लामिछाने निर्दोष हो भन्न सकेका हुन्। तर के छ तपाईँको बाँकी जिज्ञासा के छ? मेरो अब उनले न्याय पाउनुपर्छ, सत्य तथ्य यो देशको संयन्त्रले भ्याएन भने इन्टरनेसनल अन्तर्राष्ट्रिय संयन्त्रसम्म आएर एक्सपोर्ट संयन्त्र आएर भने उसको प्रपर छानबिन हुनुपर्छ, र यो छानबिन भएपछि रविले न्याय पाउनुपर्छ अनि पुरा सैनिकको परिवारले पनि पाउनै पर्छ। ऊ पनि मरेको मारेमा त्यहाँ कुनै चाहिँ हत्या गर्यो भने त्यो हत्यारा चाहिँ उम्किनु हुँदैन, त्यसमा राज्य र पुलिस प्रशासन साँच्चीकै चनाको भएर भोलिको दिन निष्पक्ष हुनुपर्छ, यो कुरामा निष्पक्ष हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। कसैले कसैलाई त्यो चाहिँ गर्छ भने चाहिँ हामी नेपाली जनता हो, एक दिन यो दिन नेपाली यो सुधा सादा नेपालीहरूको आक्रोश पक्कै थामिँदैन र भोलि गएर देशमा अनि अशान्ति त्यहाँबाट सुरु हुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो निष्पक्ष छानबिन रहोस्, पुलिस प्रशासनले आफ्नो छवि कायम राखोस्, देश विदेशमा रहेका सम्पूर्ण नेपालीको पनि सपोर्ट छ उनलाई, त्यसै सपोर्ट होइन उनी दोषीसम्म कारवाही हुनुपर्छ त्यसमा त हामीसँग छैनौँ, तर त्यसै रविले न्याय पाउनुपर्छ। रवि जुन आत्महत्या गर्ने व्यक्तिलाई जसले हत्या गरेको भए पनि उसले पनि उसको परिवारले शान्ति पाउनु पऱ्यो, उसले न्याय पाउनु पऱ्यो, र तमाम नेपालीले पनि चित्त बुझाउनु पर्छ साँच्चीकै भएछ है भनेर। रवि एकजना जहिले पनि सत्य छन् भनेर नि भनेका छैनौँ, तर यसमा प्रपर होस्, छानबिन होस्, तर अलिकति आजसम्मको हेर्दा चाहिँ हामी सन्तोषजनक छैनौँ।